अक्सिजन इज अ डाइएटोमिक एलिमेन्ट भन्छ। यो डाइएटोमिक एलिमेन्ट भनेको कस्तो भनेदेखि O2 वाला के सिंगल एटोमिक फर्ममा एक्जिस्ट गर्न नसक्ने वाला, किनभने यसको आउटर मोस्ट अर्बिटमा के हुने रहेछ, अक्सिजनको आउटर मोस्ट अर्बिट इन्कम्प्लिट हुन्छ। अनि त्यसै गरी यो नेचुरल्ली के हुने रहेछ त, एक्जिस्ट गर्दो रहन्छ है। नेचुरल्ली चाहिँ अक्सिजन एटोमिक फर्ममा एक्जिस्ट गर्दो रहन्छ अनि अर्को अक्सिजनसँग कम्बाइन भएर डाइएटोमिक फर्ममा पाउँछ, अथवा त्यसलाई मोलिकुलर फर्म पनि भन्छन्। नियोन इज अ इनर्ट ग्यास भनेको छ, त्यो इनर्ट एलिमेन्ट, त्यो हिजो नि मैले भनिदिएको थिएँ, यसको आउटर मोस्ट अर्बिट कम्प्लिट हुन्छ। त भ्यालेन्सी अफ सोडियम इज 1, यो पनि भइसक्यो। सम एलिमेन्ट हाई भेरिएबल भ्यालेन्सी, कुनै कुनै एलिमेन्टहरूको भ्यालेन्सी चाहिँ भेरिएबल हुन्छ अरे है। कुनै कुनै एलिमेन्टहरूको भ्यालेन्सी चाहिँ भेरिएबल हुन्छ अरे, भेरिएबल भ्यालेन्सी हुन्छ। हामीले पढाएको थियौँ नि आइरनहरूको, कपरहरूको, तिनीहरूको चाहिँ भेरिएबल भ्यालेन्सी हुन्छ भने। है यिनीहरूले चाहिँ के गर्छन्, कुनै कुनै एलिमेन्टहरूले चाहिँ भेरिएबल भ्यालेन्सी सो गर्छन्, बिहेभ्स गर्छन्। किन हो यस्तो भनेदेखि बिकज अफ द डिफ्रेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन है। यिनीहरूको डिफ्रेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ एउटा कुरा। अर्को, एन एटम अफ एन एलिमेन्ट क्यान समटाइम्स लुज मोर इलेक्ट्रोन देन आर प्रेजेन्ट इन इट्स भ्यालेन्स सेल। कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन, जति इलेक्ट्रोन छन् नि त्योभन्दा बढी इलेक्ट्रोन पनि लस अथवा गेन गरिरहेको हुन्छन् कि तिनीहरूले। भित्रको सेलबाट पनि इलेक्ट्रोन लस गरिरहेको हुन्छ कुनै कुनै एटमहरूले। त्यो कारणले गर्दा यिनीहरूको चाहिँ भ्यालेन्सी भेरिएबल हुँदो रहेछ। म यसको डिफिनिसन ओल्ड फाइलमा राखिदिन्छु है त। ल हेर त, यिनी राखिदिएको छु मैले हाइलाइट गरेको। सम एलिमेन्ट सोज भेरिएबल भ्यालेन्सी बिकज अफ द डिफ्रेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन। इलेक्ट्रोनिक कन्फिगरेसन तिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो है, एउटा कुरा। अर्को कुरा, एन एटम अफ एन एलिमेन्ट क्यान समटाइम लुज मोर इलेक्ट्रोन्स देन आर प्रेजेन्ट इन इट्स भ्यालेन्स सेल, द्याट इज लुज फ्रम द पेनुलिमिनेट, के भन्छ अहिले, पेनुल्टिमेट सेल, त्यो भनेको त्यसको नजिकैको सेल, एन्ड हेन्स एक्जाबिट मोर देन वान भेरिएबल भ्यालेन्सी। यो अलिकति माथि गएर हेरौँ न, हेरौँ है, कपरको हेरौँ है त। हेर है, यसको आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छन्, 4s1 भनेको छ हो। 4 सेलमा एउटा मात्रै इलेक्ट्रोन रहेछ, तर यसले के गर्न सक्यो, दुईवटा इलेक्ट्रोन पनि लस गर्न सक्ने हुन्छ के यसले है। कपरले दुईवटा इलेक्ट्रोन पनि लस गर्न सक्छ। त्यो भए हुनाले यसको आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन हुँदाहुँदै पनि दुईटा गर्छ, भ्यालेन्सी भेरिएबल भयो। जिङ्कको केसमा पनि त्यस्तै हुन्छ, दुईवटा इलेक्ट्रोन छन् है, अनि त्यस पछाडि यसले अरू गेन गर्न, यसले चाहिँ लस गर्ने हो, क्यारे लस गर्ने बेलामा तिनवटा पनि इलेक्ट्रोन लस गरिदिरहेको हुन्छ कि कहिलेकाहीँ त्यसको नजिकैको सेल। यो एनर्जी लेभलका कुरा हुन्छन्, यसको एनर्जी लेभल र यसको एनर्जी लेभल चाहिँ इक्वल इक्वल जस्तै भइदिन्छ कि। यसको कुनै एउटा त्यो अर्बाइटलको कुरा गरेको थियौँ नि हामी भित्रको, त्यो अर्बाइटलमा पनि हाफ फिल र फुल फिल भनेको थियो। त्यो हाफ फिल र फुल फिल भने बेलामा त्यो नजिकै नजिकैको एनर्जी लेभल चाहिँ इक्वल इक्वल जस्तो भइदिन्छ। त्यो कारणले गर्दा भित्रबाट पनि लस गरिदिन्छ क्या कहिलेकाहीँ इलेक्ट्रोन। त्यो भएको हुनाले भ्यालेन्सी भेरिएबल हुन्छ है। त्यो कुरा भयो। त्यसै गरी नेक्स्टमा जाऊँ अब हामी। ल डिफ्रेन्स लेख्ने रे, इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्ड सकिहाल्छ, एसिडिक रेडिकल र बेसिक रेडिकल यो पनि सकिहाल्छ, केही समस्या छैन। अब यसमा जाऊँ है त। यो गर्यो तिमीहरू कसैले, राइट द मोलिकुलर फर्मुला अफ द फलोइङ कम्पाउन्ड बाई क्रिस क्रस मेथड। क्रिस क्रस मेथडबाट हामीले यिनी कम्पाउन्डहरूको मोलिकुलर फर्मुलाहरू बनाउनु पर्यो रे। एमोनियम सल्फेट, जिंक नाइट्रेट, सोडियम पेरोक्साइड, कार्बन टेट्राक्लोराइड है, अनि त्यसका पछि सिल्भर नाइट्रेट अनि फेरिक हाइड्रोक्साइड। के छ, सकिन्छ यसमा, कुन चाहिँ नसकिने हुन्छ भन त ल। सर त्यो 4 को गरिदिनु न। 4 मा छ कार्बन टेट्राक्लोराइड,
ल हेरौँ है। कार्बन टेट्राक्लोराइडको CCl4 हुन्छ है। अब यहाँनिर Cl लाई यहाँनिर ल राखेँ मैले है। कार्बनको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्थे? 4वटा इलेक्ट्रोन हुन्थे हो। कार्बनको आउटरमोस्ट अर्बिटमा 4वटा इलेक्ट्रोन हुन्छन्। क्लोरिनको आउटरमोस्ट अर्बिटमा 7वटा इलेक्ट्रोन हुन्छन्। एउटा इलेक्ट्रोन पाउने हो क्लोरिनले, एउटा इलेक्ट्रोन गेन गर्ने हो। यसले कार्बनले 4वटा इलेक्ट्रोन अथवा सेयरिङ गर्ने भनौँ। कार्बनले चाहिँ 4वटा हुने रहेछन्, क्लोरिनसँग एउटा मात्रै हुने रहेछ। अनि त्यसपछि यिनीहरूको रियाक्सन भइसके पछाडि के बन्छ त? CCl4 हुने रहेछ है। लेखिदिइराख्नु पर्छ र क्रिस क्रस बनाइदियो यस्तो भइहाल्छ है। यहाँनिर माथि 4 लेखिदेऊ, यहाँनिर चाहिँ यसको माथि 1 लेखिदेऊ, अनि क्रिस क्रस गर्यो भने CCl4 हुन्छ है। अनि त्यसै गरी सोडियम पेरोक्साइडको गर्न सक्दैनौ क्या तिमीहरू? अब यहाँ सोडियम पेरोक्साइडमा कुरा गडबड आउँछ फेरि है। सोडियम पेरोक्साइडको मोलिकुलर फर्मुला यो हो खास, Na2O2 है। Na2O2 हुन्छ सोडियम पेरोक्साइडको। यो बनाउनलाई फर्स्टमा हामी सोडियमतिर लागौँ। सोडियम एउटा भयो, अर्को चाहिँ अक्सिजन मात्रै भयो है। अक्सिजनले के गर्ने हो खास? दुईवटा इलेक्ट्रोनको सेयरिङ गर्ने हो, दुईवटा इलेक्ट्रोनको सेयरिङ गर्ने हो। हेर है, सोडियमको चाहिँ के हुन्छ? सोडियमले एउटा इलेक्ट्रोन लस गर्ने हो खास, Na प्लस भइदिने हो। अक्सिजनले दुईवटा इलेक्ट्रोन गेन गर्ने हो। अक्सिजनले दुईवटा गेन गरेपछि के हुने हो? 1 1 प्लस अनि -2 भयो है। यहाँनिर -2 भयो है, यसको चाहिँ -2 हो। अनि त्यस पछाडि यो पेरो अक्साइड भनेको छ नि, यो पेरो अक्साइडमा चाहिँ अलिकति कुरा गडबड हुन्छन् के है, अलिकति कुरा चाहिँ गडबड हुन्छ पेरो अक्साइडमा। अनि त्यस पछाडि यो Na2O2 हुन्छ। यहाँनिर Na को चाहिँ 1 नै लेखिन्छ, यहाँनिर चाहिँ 2 लेखिन्छ है। यसको चाहिँ सोडियममा 2 जाने भयो है, सोडियममा 2 जाने भयो। तर यसले इलेक्ट्रोन चाहिँ के गरे हुन्छ त्यस्तो बेलामा भन्दै हामीले त्यो कोअर्डिनेट बोन्ड भनेर पढेको थियो नि। कोअर्डिनेट बोन्ड भनेको यस्तो खालको बोन्ड जसले एकैछिनलाई सापट दिएको वाला इलेक्ट्रोन पछि फेरि रिटर्न ब्याक गर्ने हो त्यसले है, त्यसले रिटर्न ब्याक गर्ने हो। त्यो भएको कारणले गर्दा यो अक्सिजनमा पनि अक्सिजनले इलेक्ट्रोन दिएको जस्तो पनि गर्छ, यसले नदिएको जस्तो पनि गर्छ है। इलेक्ट्रोन त रिटर्न गर्ने हो नि त कोअर्डिनेट बोन्ड बनाउने बेलामा त। त्यही भएर कोअर्डिनेट बोन्ड बनाउने भएको कारणले गर्दा यसमा चाहिँ के हुने रहेछ त? Na2 नै हुँदो रहेछ है। Na पनि 2 हुने, O पनि 2 हुने। मोलिकुलर फर्मुलाहरू लेख है, Na2O2। सर यो Na2O2 मा 2O को तल हुन्छ है? Na2O2 है, मैले यहाँ मिस्टेक गरेँ हैन। यहाँनिर चाहिँ यस्तो हुन्छ है, Na2O2 हुन्छ। खास कुरा यस्तो हुन्छ क्या, Na2O2 इज द मोलिकुलर फर्मुला अफ सोडियम पेरोक्साइड। सोडियम पेरोक्साइडको मोलिकुलर फर्मुला चाहिँ Na2O हो। भ्यालेन्सी अफ सोडियम चाहिँ +1 भइदिन्छ।
र भ्यालेन्सी अफ पेरो अक्साइडको चाहिँ अथवा अक्सिजनको भनौँ यसको चाहिँ भ्यालेन्सी -2 हो। यदि तिमीले सबट्र्याक्ट गर्यो +1 एन्ड -2 +1 बाट -2 सबट्र्याक्ट गर्यो भने 3 हुन्छ। यु विल गेट -1 सबट्र्याक्ट गर्ने रे +1 बाट -2 -2 बाट सबट्र्याक्ट भन्दा नि यहाँ एड गर्ने हो खास। -1 हुनलाई त एड गर्नु पर्यो नि त। इफ यु एड है एड गर्यो दुईटालाई भने पछाडि प्लस र माइनस के हुने रहेछ माइनस भइदिन्छ -1 हुन्छ एकर्डिङ टु द क्रिस क्रस मेथड। र क्रिस क्रस मेथडबाट चाहिँ के बन्ने रहेछ खास NaO2 बन्छ है NaO2 हुन्छ खास। पेरो अक्साइडमा हुनाले एकर्डिङ टु व्हाट आई सेड एबभ दैट -1 विल गेट सोडियम। सोडियमले अल्सो फेरि के हुने रहेछ एउटा इलेक्ट्रोन लस गर्नु पर्यो यसले हो लस गर्नु पर्यो अनि विल गेट सोडियम देयरफोर इट बिकम्स Na2O2 रे। त्यस्तो धेरै चाहिँदैन तिमीले चाहिँ डाइरेक्ट गरिदिँदा हुन्छ है। फर्स्टमा NaO2 बनाइदेऊ अनि सेकेन्ड स्टेपमा गएर द मोलिकुलर फर्मुला सोडियम पेरोक्साइड Na2O2 गरिदेऊ। अनि त्यसै गरी अर्को सिल्भर नाइट्रेट त गर्न सक्छ होला, फेरिक हाइड्रोक्साइड पनि सक्छ होला नि गर्न, त्यस्तो समस्या छैन फेरिक हाइड्रोक्साइडमा पनि है। ए धेरै पो रहेछ त्यहाँ 16 वटा पो रहेछ त। ल एमोनियम क्लोराइड रे। अनि इक्जाम पोइन्ट अफ भ्यूको लागि क्रिस क्रस भन्न तिमीहरूलाई सोध्दैन है। क्रिस क्रस तिमीहरूलाई इक्जाममा सोध्दैन, सोध्ने भनेको यसको मोलिकुलर फर्मुला हो डाइरेक्ट हैन। र जान्न पनि आवश्यक तिमीहरूले मोलिकुलर फर्मुला हो, त्यो मोलिकुलर फर्मुलालाई बढी फोकस गरिदिने है यसको। ल अब नेक्स्टमा हेर म पिडिएफ बारे भनिदिन्छु, धेरै रहेछ। एमोनियम क्लोराइडको कुरा छ है। एमोनियम क्लोराइडमा NH4Cl टिप है कपीमा, एमोनियम क्लोराइडको NH4Cl। एमोनियम सल्फेट, एमोनियम सल्फेटमा अब हेर NH4Cl गरेको थिएँ एमोनियम क्लोराइडमा। अब एमोनियम सल्फेटमा NH4 को ब्राकेट राखेर 2 लगाइदेऊ अनि SO4। फेरि भन्दिन न। ल क्याल्सियम कार्बोनेटमा गइरहेको छु है म। क्याल्सियम कार्बोनेटमा क्याल्सियम कार्बोनेटको चाहिँ CaCO3, क्याल्सियमको पनि भ्यालेन्सी 2 हुन्छ, CO3 को पनि भ्यालेन्सी 2 नै हुन्छ है। अनि अब मैले 10 पछि 11 मा गए। पोटासियम साइनाइड भनेको छ KCN है। पोटासियम साइनाइडको KCN, CN भनेको साइनाइड हो। सर तपाईले 10 नम्बरको CaCO3 लेख्नु भएको है? हो क्याल्सियम कार्बोनेट CaCO3। यहाँसम्म क्लियर छैन? ल अनि त्यसै गरी अर्को छ नेक्स्टमा छ AuRiC 11 पछि 12 नम्बरमा AuRiC एरिक क्लोराइड भनिरहेको छ, त्यो भनेको AuCl3 हुन्छ है। Au को भ्यालेन्सी 3 हुन्छ, क्लोरिनको भ्यालेन्सी 1 हुन्छ, ठीक छ नि, AuCl3 भयो। अनि त्यसै गरी नेक्स्टमा जाऊ तिमीहरू एमोनियम हाइड्रोक्साइड रे। यो सजिलो छ 13 को। 13 मा चाहिँ एमोनियम भनेपछि NH4 गर अनि त्यसपछि हजुर एमोनियम हैन एल्युमिनियम हो। ए एल्युमिनियम हो। अघि न माथि पनि त्यही हो। एमोनियम सल्फेट बनाए त्यहाँ माथि पनि क्वेसन नम्बर 8 मा। ल 8 को फेरि हेर। 8 को एल्युमिनियम सल्फेट रहेछ Al हुन्छ, एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ, सल्फेटको भ्यालेन्सी 2 हुन्छ। SO4 फर्स्टमा यस्तो लेख, यहाँनिर कति हुने भयो Al को 2 हुने भयो अनि SO4 को होल 3 हुने भयो है। एल्युमिनियम सल्फेटको त्यो भयो। अनि क्वेसन नम्बर 13 मा पनि एल्युमिनियम हाइड्रोक्साइड भनेको छ। एल्युमिनियम हाइड्रोक्साइडमा AlOH को OH को भ्यालेन्सी 1 हुने भयो, Al को 3 भयो हुनाले यता 3 जाने भयो है। त्यसै गरी पोटासियम थियोसल्फेट रे।
अनि मैले हिजो बाइकार्बोनेटहरूको एउटा गराउन भुलेछु। पोटासियम थियोसल्फेटको फर्मुला हुन्छ K2S2O3 है, K2S2O3 हुन्छ पोटासियम थियोसल्फेट। अब यसमा के गर्ने हो, खास यसरी गर्ने क्या, क्रिस क्रस गर्ने बेलामा के राख अनि S2O3 राख्देऊ, यसको भ्यालेन्सी 2 हुन्छ, पोटासियमको भ्यालेन्सी 1 हुन्छ। अनि क्रिस क्रस गर्यो भने पछाडि के हुने भन्छ, K2S2O3 हुन्छ। अनि अब म्याग्नेसियम बाइकार्बोनेट भनेको छ है। म्याग्नेसियम कार्बोनेट भनेको म फर्स्टमा म्याग्नेसियम कार्बोनेटबाट सुरु गरेँ। MgCO3 हुन्छ म्याग्नेसियम कार्बोनेटको। बाइकार्बोनेट आए पछाडि एकदम सम्झिने है, यसमा चाहिँ एकदम सम्झिनुपर्छ। बाइकार्बोनेट आइसकेपछि Mg हाइड्रोजन आउँछ क्या, अब यहाँ CO3 आउँछ। CO3 को भ्यालेन्सी कति थियो, 2 थियो। CO3 माइनस माइनस भनेर पढेको थियो। अब अगाडि हाइड्रोजन SCO3 आइसकेपछि एउटा मात्रै माइनस हुन्छ भन्नुको मिनिङ एउटा मात्रै चार्ज गेन गर्छन्, इलेक्ट्रोन गेन गर्छन् भनेको एउटा भ्यालेन्सी 1 हुन्छ। म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ, त्यही भएर HCO3 को होल 2 गर्ने, MgSCO3 को होल 2 गर्ने है। यहाँसम्म क्लियर छ हैन म्याग्नेसियम बाइकार्बोनेट। म्याग्नेसियम बाइकार्बोनेटको पनि कुरा एकैचोटि गरिदिहाल्छु, तिमीहरूलाई सम्झिन सजिलो हुन्छ। CaHCO3 को होल 2 हुन्छ। बुकमा दिएको छैन तर मैले गराएको छु है, यो चाहिन्छ। यहाँसम्म कुरा क्लियर भयो हैन बल्ल। ल अब त्यसै गरी म्याग्नेसियम सल्फेटमा जाम है। म्याग्नेसियम सल्फेटमा त Mg अब SO4 भयो, यसको पनि भ्यालेन्सी 2 हुन्छ, यसको पनि भ्यालेन्सी 2 हुन्छ। 2 र 2 क्यान्सल भयो, MgSO4 मात्रै भयो। समस्या केही छ, छैन भयो हैन। त्यसै गरी नेक्स्टमा जाऊ। अब बल्ल उसले सोधेको क्वेसन जेमा गएँ म है। स्केच द मोलिकुलर स्ट्रक्चर अफ द फलोइङ भनेको छ है। स्केच द मोलिकुलर स्ट्रक्चर अफ द फलोइङ, यिनीहरूको मोलिकुलर स्ट्रक्चर बनाउनु पर्यो रे। यो पेजमा अलि हट्दैन। हेरौँ है। Cl2 को बनाउनु पर्यो फर्स्टमा। क्लोरिन, एउटा क्लोरिन राख्देऊ यहाँनिर, अर्को क्लोरिन राख्देऊ यहाँनिर। क्लोरिनको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन, 7वटा इलेक्ट्रोन बनाइदिहाला। 4वटा, 5वटा, 6वटा, यता एउटा 7वटा हो। यसको पनि यता एउटा बनाइदेऊ, भयो। अनि त्यसपछि अब यहाँनिरबाट यस्तो यस्तो लाइन राख्देऊ। अनि यता गइसकेपछि के भयो, Cl बोन Cl सिंगल बोन भयो क्लोरिनको, अनि बन्यो के Cl2। क्लियर छ नि। अनि त्यसै गरी नेक्स्टमा जाऊ हाइड्रोजनमा। यो मोलिकुलर कम्पाउन्ड जति पनि मोलिकुलहरू छन् नि, यिनी सबैको के हुने रहेछ, कोभ्यालेन्ट बोन्ड बन्छ है। सिंगल, डबल, ट्रिपल जतिवटा बनाउनु पर्ने यिनीहरूको चाहिँ त्यो ख्याल गर्नुपर्छ। ल अनि त्यसै गरी हाइड्रोजनमा चाहिँ एउटा हाइड्रोजनको त एउटा मात्रै इलेक्ट्रोन हुन्छ, समस्यै भएन। दुईटाको यसरी सेयरिङ हुने भयो, बन्यो के हाइड्रोजन सिंगल बोन हाइड्रोजन। अनि त्यसपछि यसको बन्यो H2 है। ल त्यसै गरी नेक्स्ट वान इज NH3। एमोनियाको त मैले पहिले पनि गराए जस्तो लाग्यो तिमीहरूलाई, इक्जाम्पलमा गराउने बेला गराए जस्तो लाग्यो। छैन रहेछ हैन, बनाएको छैन।
पुग्यो। ल अब NH3 को त्यसै गर है। नाइट्रोजनको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुन्छन्? कतिवटा हुन्छन्? 3टा चाहिन्छ भनेपछि 5वटा हुन्छन् इलेक्ट्रोन है। अब यसो गर्नु पर्यो है, हाइड्रोजन यहाँ माथि राखिदिनु पर्यो, एउटा हाइड्रोजन यता राखेँ मैले है, अर्को हाइड्रोजन यसको यहाँ तल राखिदिन्छु। अनि अब बाँकी एउटा हेर है, देखिराख नि, क्लियर छ? सर फेरि बुझाउनु न यो NH3 को। NH3 को बनाइदिएँ है मैले। ल त्यसै गरी बुझाइन यो MgO भनेको। को है। सर NH3 बनाऊ को है। फेरि एकचोटि बुझाइदिनु न। NH3 को नाइट्रोजनमा 5वटा इलेक्ट्रोन हुन्छन् आउटरमोस्ट अर्बिटमा। एउटा इलेक्ट्रोन हाइड्रोजनतिर राखिदेऊ, अर्को इलेक्ट्रोन यता हाइड्रोजन राख, एउटा यता राख। यता राखे नि हुन्छ, केही समस्या हुँदैन। अनि अब जुनतिर खाली ठाउँ देख्यो त्यतिर 2टा इलेक्ट्रोन राखिदेऊ, बाँकी राखेतिर एक-एकवटा इलेक्ट्रोन राखिदेऊ। अनि एक-एकवटा इलेक्ट्रोनको सेयरिङ हुन्छ, सेयरिङ भइसकेपछि सिंगल कोभ्यालेन्ट बोन्ड बन्छ। यसरी गराउने है। ल हेर है, अब MgO मा है, म्याग्नेसियमको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन? 2वटा इलेक्ट्रोन होला पक्कै पनि यसको, 2वटा इलेक्ट्रोन। अक्सिजनको आउटरमोस्ट अर्बिटमा 6वटा इलेक्ट्रोन। अब यसले चाहिँ के गर्ने हो, यता दिने हो है, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो यो। अनि त्यस पछाडि Mg प्लस प्लस O माइनस माइनस भयो। अनि यहाँदेखि के बन्यो, MgO भयो है। यसलाई लुइस स्ट्रक्चर पनि भन्छन् है। ल म्याग्नेसियम अक्साइडको पछि Na2S भयो। अब Na2S को गरौँ। अब सोडियमको टेन्सनै छैन, यो पनि मेटल हो है, यहाँनिर मेटल हो, इलेक्ट्रोन लस गर्छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ। सोडियमको एउटा मात्रै इलेक्ट्रोन हुन्छ। अनि त्यसपछि यहाँ यसले बितायो नि त, अब बिचमा सल्फर राख्न पर्यो। सल्फरको के होला, 6वटा इलेक्ट्रोन छन् कि क्या आउटरमोस्ट अर्बिटमा। अनि त्यसपछि यता लगेर यहाँनिर लगेर राखिदेऊ। अनि सोडियमले एउटा इलेक्ट्रोन सल्फरलाई दियो, मेटल र नन मेटलको यहाँ कुराकानी आइरहेछ। आइसकेपछि 2 लेख, Na प्लस S माइनस माइनस। अनि त्यसपछि योदेखि के बन्यो त, Na2S भयो है। कुरा क्लियर छ नि? अनि त्यसै गरी नेक्स्टमा जाऊ, AlCl3। AlCl3 मा है, अल्मुनियम यहाँ पनि हेर है, अल्मुनियम मेटल हो, क्लोरिन नन मेटल हो, इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ। अल्मुनियमको भ्यालेन्सी कति? भ्यालेन्सी भन्दा नि इलेक्ट्रोनको कुरा गरौँ। क्लोरिनको 7वटा मलाई थाहा थियो, बनाइदिइहाल्छु फर्स्टमा। सातवटा इलेक्ट्रोन है क्लोरिनको। अनि अर्को क्लोरिन यहाँ तल बनाउनु पर्ने भयो नि त। 3तिर क्लोरिन चाहियो र त, 3टा 4वटा 5वटा 6वटा 7वटा। अनि यहाँ माथि क्लोरिन बनाइदियो अर्को, 1 2 3 4 6 7वटा। अल्मुनियमको अब आउटरमोस्ट अर्बिटमा 3टा इलेक्ट्रोन हुनुपर्छ। एउटा यता बनाइदियो, एउटा यता बनाइदियो, एउटा यता बनाइदियो, जता जता त्यता बनाइदियो
अनि यो इलेक्ट्रोन यता जाने भयो क्लोरिनमा, यो यताको क्लोरिनमा, यो यताको क्लोरिनमा। अब 3 टाइम्स क्लोरिन, अल्मुनियम चाहिँ प्लस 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 भयो, 3टा प्लस, क्लोरिन चाहिँ 3 टाइम्स माइनस भयो, 3वटा क्लोरिन माइनस। अनि योदेखि के बन्यो त AlCl3। ल नेक्स्टमा जाम है। अब हामी नाइट्रोजनको त आफै बनाउँछ होला तिमीहरू, मैले कार्बन डाइअक्साइडको गरिदिएँ है, नाइट्रोजनको आफै गर। यान 2टा यान बनाइदेऊ साइड साइडमा, अनि त्यसपछि कोभ्यालेन्ट बोन्ड बन्छ है। यहाँ माथिको जस्तो इलेक्ट्रोनहरूको सेयरिङ हुन्छ यसमा। अब CO2 मा चाहिँ कोभ्यालेन्ट बोन्ड बन्छ है। कार्बन पनि मेटल होइन, अक्सिजन पनि मेटल होइन, दुईटै मेटल भएनन्। अनि त्यसपछि कसरी बन्छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड? कार्बनमा 4वटा इलेक्ट्रोन, मैले यहाँ गल्ती गरेँ नि त, यता नबनाम है, एउटा त बनाम, एउटा अक्सिजन त राखौँ, 2टा इलेक्ट्रोन यता भए, 3टा 4वटा, यसमा पनि 4वटै हुन्छन् इलेक्ट्रोन। 4वटा कि 6वटा? 6वटा हुन्छन् है। अक्सिजनको आउटरमोस्ट अर्बिटमा 6वटा इलेक्ट्रोन, कार्बनको 2वटा इलेक्ट्रोन, फेरि यता अक्सिजन भयो, अनि यता 2टा गराइदेऊ, 6वटा भयो है। अनि त्यसपछि यिनी 2टा इलेक्ट्रोनहरूको सेयरिङ हुने भयो कार्बनसँग, यताको पनि यिनी 2टा इलेक्ट्रोनको सेयरिङ भयो कार्बनसँग। अनि बने चाहिँ के भनेदेखि O डबल बोन्ड C डबल बोन्ड O भयो है। अनि योबाट के भयो त CO2 भयो। फास्ट फास्ट गर है। ल नेक्स्टमा जाम, क्वेसन नम्बर 9 मा K2O है। अब हेर है, पोटासियम भनेको मेटल, अक्सिजन भनेको नन मेटल। अनि त्यसपछि पोटासियमले इलेक्ट्रोन लस गर्ने हो, अक्सिजनले इलेक्ट्रोन गेन गर्ने हो। एउटा पोटासियम यता राखिदेऊ, बीचमा अक्सिजन राखिदेऊ, यता अर्को पोटासियम राखिदेऊ। यसको एउटा इलेक्ट्रोन, यसको एउटा इलेक्ट्रोन, यसको आउटरमोस्टमा 6वटा इलेक्ट्रोन। मैले यहाँ गल्ती गरेँ के, यहाँनिर 2टा बनायो होइन है। एउटा इलेक्ट्रोन, यताबाट अर्कोले एउटा इलेक्ट्रोन दियो है। अनि 2K प्लस O माइनस माइनस है। अनि योदेखि के बन्यो त K2O। ल सक्यो। सक्यो, टाइम पनि सकिन थाल्यो रहेछ। ठिकै छ, अब हामी नेक्स्ट कुरा गरौँ। ल आज तिमीहरूलाई यो याल नम्बरको होमवर्क हो खास है। याल नम्बरको होमवर्क हो, हुन होमवर्क त सबै हो, आज मैले पढाएको जति सबै होमवर्क हो, तिमीले गर्नु पर्यो। याल नम्बरको कसरी गर्छौ म 1-2 त सर भनिदिन्छु, तर यो सबै याद हुनुपर्छ है। यो सबै जान्नुपर्छ, मस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि। जस्तो सोडियम अक्साइड भनेको छ भने पछाडि Na2O हैन। अनि अब क्युप्रस अक्साइड भयो CuO वाला, अनि Cu2O वाला पनि यहाँ आउँछ अहिले अर्कोमा, क्युप्रिक अक्साइड भनेर आउला कहीँनिर। अनि मर्क्युरिक अक्साइड छ या जिओ, क्याल्सियम नाइट्रेट रे, अनि क्याल्सियम नाइट्रेटमा CaNO3 को होल 2। अनि त्यसै गरी अल्मुनियम अक्साइड चाहिँ अघि नै आइसकेको छ है। अनि फेरिक क्लोराइड, अनि एमोनियम क्लोराइड, यिनी सबै गर। कुन चाहिँ गर्न सक्दैनौ त्यो नसकेको वाला चाहिँ म भोलि गराइदिन्छु है त।